विगत लामो समयदेखि यस बटरपुरिया गाउँपालिका वार्ड नम्बर 3 सैनिक स्थित साइनिङ स्टार युवा क्लबले यो तेस्रो चरण सकेर चौथो चरणको राष्ट्रव्यापी खुल्ला भलिबल प्रतियोगिता आयोजना गर्दैछ। यो आयोजना हामी फागु होली पूर्णिमाको अवसरमा चैत 14 गतेदेखि 17 गतेसम्म 4 दिनसम्म हामी यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। यो कार्यक्रमको मुख्य उद्देश्य को साथ खेलकुद विकासको अभियान भन्ने मूल नाराका साथ हामी चौथो खुल्ला राष्ट्रव्यापी भलिबल प्रतियोगिता 2077 आयोजना गर्न गइरहेका छौँ। यो आयोजनालाई हामी भव्य र सभ्य रूपमा सफल पार्दिन हुन र सफल पार्दैछौँ भन्ने आशाका साथ हामी आज यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। तसर्थ मलाई लाग्छ हामी यो विगत लामो समयदेखि यो आयोजना गर्दै आएकाले हामीलाई लाग्छ यो वर्ष पनि हामीलाई राष्ट्रिय स्तरदेखि लिएर विभागीय टिम लगायतको हामी यहाँ उपस्थित गराउने जबरजस्ती गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो विभागीय टिम त्यसै गरी नेपालभरिका विभिन्न क्लबहरू सङ्घ संस्थाहरूदेखि लिएर सबैसँग हामीले समन्वय गरिरहेका छौँ। उहाँहरूको उपस्थितिको लागि हामीले अनुरोध गरिरहेका छौँ। तसर्थ मलाई लाग्छ यो पनि यो चौथो संस्करणको यो भव्य रूपमा हामी सफल पार्नेछौँ र हामी लगभग करिब हामीलाई आशा छ यो वर्ष पनि हामीले 20-25 टिमको सहभागिता गराउने गरी हामी यो कार्यक्रमलाई आयोजना गर्ने जमर्को गरिरहेका छौँ। तसर्थ यहाँ उपस्थित भइदिनु भयो यहाँ सम्पूर्ण साथीहरू पत्रकार साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र हामीलाई यो कार्यक्रमलाई सफल पार्नका लागि विशेष गरी बर्दपुरिया गाउँपालिका वडा कार्यालय त्यसपछि गएर बर्दपुरिया गाउँपालिका कार्यालय र हामीलाई विगतदेखि यहाँ सम्झिन लायक हाम्रा केही संस्थाहरू छन् लालीगुरा सामुदायिक वन उपभोक्ता समिति धनवा नमुना सामुदायिक वन उपभोक्ता समिति रानीजरुवा सामुदायिक वन उपभोक्ता समिति त्यसै गरी हाम्रो छिमेकी गाउँपालिका मोहनेलका हाम्रो दानवीर सामुदायिक वन उपभोक्ता समिति कोपिला सामुदायिक वन उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। विगतमा पनि हामीहरूलाई आर्थिक रूपमा उहाँहरूले सहयोग गरिदिनु भएको थियो र यसपालि पनि हामीलाई आर्थिक रूपमा सहयोग गर्ने एउटा बाचा गर्नुभएको छ। तसर्थ म उहाँहरूलाई पनि यो कार्यक्रममै पनि सम्झिन चाहेँ। तसर्थ उहाँहरूले यस्तै गरी यस वडाका जनप्रतिनिधिहरू विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू यस यो 3 नम्बरमा रहेको जगदम्बे भगवती माध्यमिक विद्यालय त्यसपछि यहाँका निजी विद्यालयहरू लगायत सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई यो कार्यक्रमलाई पनि कार्यक्रम गराउन हौसला दिनुभएको छ। तसर्थ म उहाँहरूलाई अहिलेदेखि नै सम्झिन चाहेँ भन्दै म यति बेला यो आफ्नो कुराहरू यहाँ बिचमार्न चाहेँ। हामीले मोटामोटी 526,500 इस्टिमेट हामीले तयार पारेका छौँ। जसअन्तर म तपाईँको शीर्षक नम्बर 1 छ खेलकुद मैदान निर्माण तथा सरसफाइमा 20,000 रुपियाँ, कार्यक्रम उद्घाटन खर्च 25,000 रुपियाँ, साउन्ड सिस्टम भाडा 20,000 रुपियाँ, खेलकुद सम्बन्धी सम्पूर्ण सामग्री खरिद 30,000 रुपियाँ, नगद पुरस्कार हामीले 81,000 रुपियाँ, नगद तृतीय पुरस्कार 45,000 रुपियाँ, नगद तृतीय पुरस्कार 21,000 रुपियाँ, उत्कृष्ट खेलाडी 7,000 17,500 रुपियाँ, स्टेन्डर्ड तथा मसलन्द 15,000 रुपियाँ, मेडल ट्रफी खरिद प्रमाणपत्र 40,000 रुपियाँ, ब्यानर ब्याज तथा खाता 20,000 रुपियाँ, मञ्च व्यवस्थापन 15,000 रुपियाँ, त्यसपछि टिभी रेडियो पत्र पत्रिकाहरू 15,000 रुपियाँ, प्राथमिक उपचार खर्च 8,000 रुपियाँ, सामान सरसामान खर्च कार्यक्रम सरसामान खर्च 25,000 रुपियाँ, प्रशिक्षक भत्ता 30,000 रुपियाँ, खाना नास्ता खर्च 15,000 रुपियाँ, इन्धन खर्च 10,000 रुपियाँ, अतिथि खाजा तथा खाना खर्च 20,000 रुपियाँ, विविध खर्च 15,000। मोटामोटी हाम्रो सम्पूर्णलाई जोड्दाखेरि 526,500 हामीले स्टेट निकालेका छौँ र हामीले यति बेला गाह्रो छ तर पनि हामी निरन्तर प्रयासमा लागिरहेका छौँ आर्थिक विभागका लागि र यो कार्यक्रम लागि कार्यक्रमको प्रायोजक सम्बन्धी पनि म यहाँ उल्लेख गर्न गइरहेको छु। प्राय कार्यक्रमको प्रायोजक खेलकुद मुख्य प्रबन्धकलाई हामीले गर्न चाहेको कुनै सङ्घ संस्था या
गाउँपालिकाबाट कुनैले पनि प्रबन्धक यो कार्यक्रममा गर्न चाहे 2,50,000 रुपियाँ सहयोग गर्न सक्नुहुनेछ। खेलकुदको मुख्य प्रायोजकको 1,00,000 रुपियाँ सहयोग गर्न सक्नुहुनेछ। खेलकुदको प्रायोजकको लागि 51,000 रुपियाँ, खेलकुदको सहप्रायोजकको लागि 31,000। खेलकुद प्रायोजक सम्बन्धी हामीले एउटा स्टिकर तयार पारेका छौँ र हामीले सहयोगी हातहरूका फाइदाहरू पनि हामीले यहाँ उल्लेख गरेका छौँ। सहयोगी उहाँहरूलाई पनि हामीहरूले यहाँभित्र हाम्रो अहिले बाउन्ड्री साइडको एउटा हाम्रो यो मैदान छ, यसभित्र उहाँहरूको एउटा स्टल या उहाँहरूले ब्यानर या उहाँहरूका कुनै पनि यहाँका सामानहरू खरिद बिक्रीको लागि पनि उहाँहरूले यहाँ उठाउने सिस्टम हामीले उपलब्ध गराएका छौँ। तसर्थ सम्पूर्ण सहयोगी साथीहरूले पनि त्यस अनुसार नै यो कार्यक्रमलाई सहयोग गर्नुहुनेछ भन्ने म अपेक्षा व्यक्त गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रम चाहिँ 14 गतेदेखि 17 गते लगभग करिब 4 दिनसम्म सञ्चालन हुनेछ। यो कार्यक्रम चाहिँ अनि हामीले लगभग करिब 3 जनासम्म विदेशी खेलाडीहरू खेल्न पाउने भनेर हामीले एउटा निर्णय गरेका छौँ। विगतमा पनि लगभग इन्डियाको पनि आएर पनि यहाँ अलिक विवादित भइरहेको थियो, त्यही भएर हामीले त्यसलाई अलि निर्णय गर्न सकिरहेको थियौँ। त्यही भएर अहिले चाहिँ हामीले लगभग 3 जनासम्म खेलाउन सक्ने भनेर भनेका छौँ। पछाडि अलिक विवादित भएको हुनाले यो साल चाहिँ 3 जना हामीले तोकिदिएका छौँ, 3 जना चाहिँ खेल्न पाउने भनेर। कति टिमहरू सहभागिता रहने होला? टिमको सहभागिता अहिलेको हामीले विगतको अनुभव र अहिलेको हाम्रो यो कोर्डिनेसनले गर्दा लगभग 20-25 टिम सहभागी हुने हामीले लगभग अपेक्षा गरेका छौँ। अहिलेसम्म सम्पर्कमा कति टिम आयो? सम्पर्कमा लगभग अहिले पनि 8-9 टिम अहिलेसम्म भइसकेका छन्। 8-9 टिम हजुर सम्पर्कमा आइसके। इन्टिफी होला, इन्टिफी कतिसम्म? इन्टिफी हामीले 3500 रुपियाँ निर्धारण गरेका छौँ। 3500 रुपियाँ 3500 भनौँ, नेपालभरिकै? नेपाल खुल्ला राष्ट्रव्यापी प्रतियोगिता हामीले पनि, त्योभन्दा पनि हामीले खुल्ला भनिसकेपछि विदेशी टिम पनि 3 जना विदेशी खेलाडीहरू पनि 3 जना सहभागी गरेर आउन सक्ने। नेपाली टिम तर खेलाडी 3 जना खेलाडी 3 जना विदेशी आधार भयो, त्यस्तो छ। खासमा यो प्रत्येक वर्ष तपाईँहरू यो प्रतियोगिता गर्दै आउनु भएको छ, हामी उद्देश्य चाहिँ तपाईँ के हो खासमा? यस विगत हामी लामो धेरै भयो, लगभग करिब 10 साल भयो यो मैदानमा हामी खेलकुद प्रतियोगिता गराउँदै आएको र विगतमा हामी 6 वर्ष जति यो राम जानकी संरक्षण समिति भन्ने थियो उसले खेलाइरहेको थियो। विगत हामी साइन स्टार युवा क्लब दर्ता हुने बित्तिकै हामी करिब 4 वर्ष अगाडि यो साइनिङ स्टार युवा क्लब दर्ता भएको थियो र साइनिङ स्टार दर्ता हुने बित्तिकै हामीले योलाई चाहिँ हामीले खेलाउनुपर्छ भनेर एउटा कोर्डिनेसन गऱ्यौँ र यो तत्कालीन राम जानकी संरक्षण समितिका अध्यक्षदेखि गाउँको गौरीले पनि ठिक छ, क्लब एउटा सामाजिक संस्था हो, यसले पनि खेलकुदको लागि टेवा पुऱ्याउँछ भन्ने भएपछि हामीलाई हस्तान्तरण गर्नुभएको थियो र हामीले विगत अब 4 वर्ष भयो, यो 4th संस्करण हो, 3rd संस्करण हामीले सम्पन्न गरिसकेका छौँ र 4th संस्करणमा हामी प्रवेश गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको हामीले यहाँभित्र रहेका विभिन्न खेलकुदमा भएका प्रतिभाहरू यहाँका युवाहरूलाई लजमा नपसौँ, यहाँभित्र भएका युवाहरूलाई एउटा राम्रो वातावरण बनाउँ खेलकुदमा पनि भन्ने एउटा उद्देश्यले गर्दा हामीले विगत 4-5 वर्षदेखि क्लबले खेलाउँदै आएको छ र यहाँबाट अहिले पनि हाम्रो लगभग राम्रै उत्पादन भएको छ। यही खेल मैदानबाटै राष्ट्रिय खेलसम्म खेल्ने यो स्थानबाट नगए पनि यहाँ खेलेर गएका साथीहरू राष्ट्रिय स्तरमा पनि खेल्ने भएका छन्, तसर्थ हामीलाई गौरव लागिरहेको छ। यसको उद्देश्य भनेकै नै खेलकुदमा टेवा पुगाउनुपर्छ र यहाँका विगत कुलजमा फसेका युवाहरूलाई पनि हामीले त्यो खेल क्षेत्रबाट नै सन्देशमूलक दिन भन्ने एउटा उद्देश्यले गर्दा हामीले आयोजना गर्छौँ।